fail ho yo sab taraf flow ko mail ho yo bhavana karte raha sunne pone raha ek ko ko fail ho yo matas man still ping on your diaper bhare pate rap sab side lage uncha bachcha boom bap rap halka bhai bhane uncha mero keta aru thik sange right ane uncha this this khelnu satta ka grind ane uncha kalcha punya pap am the boys of the street apni gaadi uncha ek din I'll be on my back seat mero fans aru sath geet bancha aur ek din beat bhanna sale sik beat kill har ek din yo yota bachcha duita ep ani album iron ko short khanchus khojus garni calcium captain bajne mission ko jo khel khama new khojna high tera bhati pichu back son sab side 24 ghanta kaam I'll be always on my grind lage huncha side baby aayo mero time lagi huncha side baby aayo mero time sabai bolte huncha chupchap bachai dinchu utpat came from the footpath afanta ni footpath kati din ta bhuklas ek shot mai sutlas kattu bhari mutlas bose huncha chupchap this squad hamro keta haru late purai sapna flop chuma bipana ma hit hudai hitar je flow mero industry ni hit sodai garchu ma kaam bancha naam khachu sim purai 2022 yo barsha anchu take over sipage ko best rapper paisa thina game over industry black bulls tane पछि एन्ड ओभर फोन मा चार्ज मेरो इंडस्ट्री को रेंज ओभर ए कडा कडा बाबा टाउके जरुरी पापा बिटाउ को हीरा हो फ्लेक्स आने होइन घाटी मा टल लटकी नेच साम्रो हीरा को पक्के यी वर्ष हामी ब्रेक खान्छम रेकर्ड अनि खान्छम इन्टरनेशनल म आएको संघर्ष गरेर दिनरात नरेकर्ड म मेरो खोसे देहरामी बिपाती सवारी रोकिन कदाबी पुगे छु बूथ मा छिर र माइक बन्दिस किन मुखबाट चलानी बोकेर रानुस लास्टलाई पछाडी काट न चलाई बनोछु खरानी पाँच अम्ला को दाम बसला गाला मा छापेला ट्याटु त्यो कुच्चे को थोपडा को खुस्केला च्यापु दिखेलाइजो खान्छु म मिर्ग को मासु मिसा जस्तो फ्लो मेरो रैप सुन्दा काबू तेरो रैप सुन्दा हातु देखने सब बीट बजदा दादू हामी हानी रातम च्याम्पियन फ्लाइंग लाइक दैट चमेरा भन मलाई ब्याटम्यान त मेरो अघि भगेरा भन मलाई हग राइडर बोल्नु अघि ध्यान दे बीट माथि राइड हान्छु भन मलाई क्याप्टेन कडा छ कडा छ कडा छ मेरो बार्स केडा हो भन्को छ खास छ रैप स्टार आए अब एक्जिटले लान्छ ट्रफी ध्यान दे र माथि ताप छ कडा छ कडा छ कडा छ मेरो बार्स केडा हो भन जैसे उडी रासु माथि माथि आए उदै टेडो मेरो फ्लो मेरो भाइहरु सुन्दाखेरि गाइते भो बन्दुकको गोली जस्तै आगो छ बाज मेरो आगोको गोला सरी भेट लास भए आगोको मने त्यो पाब्लो हो गरिसके रास पहिले थारी रासु पार थरु होइन मैले दाग दिएको चन्द्रमामा जग्गा मेरो भाउ बढ्यो एक पट्टा एक दुई सय खोका पेटी पेटी फाले हुन्छ निकाली ब्याङ्कबाट कट कटे नोट थरु भन्दाखेरि चटपटी होला भाइ बागमुला कप्सायो लाग्ला फेरि आत्माति हो साला पुरै सम्पत्ति काम गरी कमाएको धन जति गर्दिन मन परि टन नछ बेङ्गाले सिन सक्छ जल परि भाइहरू कल गरिरहेछ मलाई माया गर्ने दाइहरू घर गरिरहेछ दामी ऱ्याप चाहिँ बनिसके कल गरिरहेछ खुट्टा तानेहरू अलिपरि कल गरिरहेछ जता गयो त्यति मन परि माटो छोरो युद्धमा कलम्बोकी जङ्गली हिजो भन्दा आज माया गर्ने धन बढी बाजा सबको लागि बनिरहने दामी सङ्ग बनिरहेछ साथी त कहिले नि साथमा काम परे जा पनि आउँछ नि कल मै मनबाट बनाएको साथी हो भाग्यले होइन सो मान्दिन लक लाई एक गर्ने हरुनी लाइनमा छ बिटमा आइजो एकले हेरिदिन्छु सब लाई कलाको कुरी नगर बाबु सिनमा छिरि एकले गर्दिन्छु थक लाई बोलिरहेको बेला सबै चुपचाप ल केटाहरु वाइल्ड केरी मुन्चार छ खेतेर लागे हैन उच्चा त हामी दिन तलाई पाल्छ त दुध बात मेरो फ्लो यति दामी सबरा उपवास छ ड्रिम हाने सके छैन उतार्न पलि जान्छ तर याद छैन बुक कहाँ छ यति बन्न सक्छ फ्लो मेरो गुण खार अब ट्र्याप किल गरी ऱ्याप हान्छु मेरो फ्यानहरु पाउँदेखि क्याट माइक ग्राफिक आइडी क्लोज हुन आउँछन् बीचेस बोर्ड आउँछन् विद द साइड चिक आई गेट द फ्रेंड्स आई एम रेडी फॉर द माइक
kiss. Out of the way, what's a dancing in the high heels? Rap is kind of buzz, something is silent and rap is a word, but it can't buzz. Tell it's hard, pile of tanda, mole, toy, bin to big step, you can't come up with this body, body, no more mistake. Body, no more soul,